आदरणीय दर्शकवृन्द नमस्कार। टेक्नोट्याब युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले पुरानो डकुमेन्टलाई कसरी रिपेयर गर्ने त्यो एमएस वर्डमा भन्ने विषय लिएर आएको छु। आउनुहोस् जानकारीतर्फ लागौँ। सुरुमा तपाईहरु एमएस वर्ड खोल्नुहोस्। 2016 यो खोलिसके पछाडि ब्ल्याङ्क डकुमेन्ट गरिसके पछाडि तपाईहरु इन्सर्टमा जानुहोस्। इन्सर्टमा गइसके पछाडि तपाईहरु पिक्चर्समा गइसके पछाडि तपाईहरुको डकुमेन्ट जुन जहाँ तपाईहरुले स्क्यान गरेर राख्नु भएको छ, स्क्यान गरेको डेस्कटपमा गएर तपाईहरु स्क्यान गरेको फोल्डरमा गएर तपाईहरुले आफ्नो पुरानो एकदम ब्रेक भइसकेको जुन नराम्रो देखिने जुन इमेजलाई चाहिँ तपाईहरुले लिएर डकुमेन्टलाई रिपेयर गर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईहरुलाई देखाउनको लागि एउटा डेमो देखाउन चाहन्छु। मैले अगाडि लिएर आएको थिएँ एउटा मेरो ट्याक्स पेमेन्ट गरेको एउटा डकुमेन्ट छ। त्यो पेमेन्ट गरेको ट्याक्स पेमेन्ट गरेको यो डकुमेन्ट चाहिँ अलिकति केही पुरानो अलि कच्याकुचु परे जस्तो देखिन्छ। यसलाई अब सही ठाउँमा लिनको लागि तपाईहरु यसलाई पक्कै पनि यसलाई सुरुमा चाहिँ तपाईहरु यसलाई यो जुन माथिको भागहरु छ यसलाई हटाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईहरु क्रपमा जानु पर्यो। क्रपमा गइसके पछाडि माथिकोलाई तल झार्नुस् यहाँसम्म। त्यस्तै गरी यो साइडकोलाई पनि यहाँसम्म ल्याउनुस्। साइडकोलाई यहाँसम्म ल्याउनुस् अनि यहाँकोलाई पनि यहाँ ओरसम्म ल्याएर मिलाउन सकिन्छ। त्यस्तै गरी त्यो पनि यसरी लिन सकियो। अनि यसमा क्रप गरिदिएपछि यो डकुमेन्ट चाहिँ हट्छ। अब हामीले यताउता चलाउनको लागि यतिखेर चलाउन मिलिरहेको छैन। यसलाई यताउता चलाउनको लागि यसलाई हामीले लेआउट गर्नुपर्ने हुन्छ। लेआउट गर्नको लागि तपाईहरुको र्याप टेक्स्ट भन्ने ठाउँमा जानुहोस् मेनुमा गएर। अनि त्यसपछि तपाईहरुले यो इन फ्रन्ट अफ टेक्स्ट भनेर क्लिक गर्नुहोस्। त्यति गरिसकेपछि तपाईहरु यसलाई यो डकुमेन्टलाई जुनसुकै ठाउँमा लैजान सक्नुहुन्छ। यसलाई तपाईहरुले एडिट गर्नको लागि दायाँ बायाँ जहाँसुकै ठाउँमा चाहिँ लैजान सक्नुहुन्छ। यो माथि तपाईहरु टेप सक्नुहुन्छ। यति भइसके पछाडि तपाईहरुले यसलाई ठुलो सानो पनि बनाउन सक्नुहुन्छ। यहीबाट तपाईहरुले ठुलो सानो चाहिँ डकुमेन्ट मिलाउन सक्नुहुन्छ है। यसलाई तलसम्म लान मिल्यो अनि यसलाई चाहिँ अलिकति साइडमा लिन मिल्यो। अब यति भइसके पछाडि अब यो डकुमेन्ट चाहिँ कचाकुचु परेको छ। अब यसलाई हामी चाहिँ इमेजमै गएर जुन यहाँनिर चाहिँ एरो बटन छ पिक्चर लेआउटदेखि मुनिपट्टि हो, यहाँनिर क्लिक गर्नुहोस्। यो टेक्स्ट लेआउटलाई हटाइदिउँ हामीले। यो जुन एरो बटनमा फर्मेट सेपमा गइसके पछाडि तपाईहरुको चाहिँ लास्टमा यो पिक्चर्समा क्लिक गर्नुहोस्। पिक्चर्समा गइसके पछाडि यहाँ तीनवटा अप्सन छ। सुरुमा चाहिँ पिक्चर्स करेक्सन भन्नेमा जानुहोस्। पिक्चर करेक्सनमा गइसके पछाडि तपाईहरुको यहाँ केही प्रिसेटहरु देख्न सक्छौं हामीले यसलाई रिपेयर गर्नको लागि। प्रिसेटको लागि चाहिँ हामी चाहिँ यो जुन सूर्यको चिन्ह भएको ठाउँमा ब्राइटनेस एन्ड कन्ट्रास्टमा गएर प्रिसेटमा गएर तपाईहरुले यसलाई क्लिक गर्नुहोस् है। तपाईहरुले आफ्नो तरिकाले यहाँनिर प्रिसेटमा गएर क्लिक गर्न सक्नुहुन्छ है त। यसमा मैले क्लिक गरेँ। क्लिक गरिसके पछाडि तपाईहरु यहाँ चाहिँ आफ्नो तरिकाले यसमा तपाईहरुको कन्ट्रास्ट मिलाउन सक्नुहुन्छ हैन। कन्ट्रास्ट मिलाउन सक्नुहुन्छ तर ब्राइटनेस पनि यहीँबाट मिलाउन सक्नुहुन्छ हैन। यसरी तपाईहरुको डकुमेन्ट चाहिँ कचाकुचु परेको डकुमेन्टलाई तपाईहरु यो प्रिसेटमा गएर अरु पनि हेर्न सक्नुहुन्छ तपाईहरुले है त। यसमा गएर पनि हेर्न सकिन्छ। अब यो चाहिँ एकदम राम्रो छ। यसलाई थोरै ब्राइटनेस बढाइदिउँ अनि थोरै कन्ट्रास्ट पनि बढाए यो राम्रो हुन्छ। यसरी तपाईहरु चाहिँ आफ्नो डकुमेन्टलाई जुन कचाकुचु परेको नराम्रो डकुमेन्टलाई चाहिँ यसरी रिपेयर गर्न सक्नुहुन्छ। यति भइसके पछाडि तपाईहरुले
यसरी डकुमेन्टलाई रिपेयर गर्न सक्नुहुन्छ। अब यस पछाडि यो अलिकति यो शब्दहरू चाहिँ वर्डहरू चाहिँ अलिकति मधुरो देखिएको छ, यसलाई अलिकति डार्क लागि तपाईहरु शार्पनेसलाई अलिकति बढाइदिनुहोस्। शार्पनेस बढाउँदाखेरि तपाईहरु यो जुन प्रष्ट बुझिन्छ यो प्रष्ट बुझिन्छ है। अब यसरी तपाईहरुले शार्पनेसलाई बढाइदिसके पछाडि यो डकुमेन्ट प्रष्ट बुझिने भएको छ है। अब यसरी अब तपाईहरुले आफ्नो डकुमेन्टलाई रिपेयर गर्न सक्नुहुन्छ। अब तपाईहरु यदि यस्ता डार्कहरु चाहिँ हटाउनु पर्यो भने पनि तपाईहरु चाहिँ यसमा रेक्टेंगल टुलमा चाहिँ जानुहोस् अनि त्यसपछि सेभ आउटलाइनमा गएर नो आउटलाइन अनि सेभ फिलमा गएर नो फिल गरिदिने अनि सेभ फिलमा गएर व्हाइट फिल गरिदिने, सेभ आउटलाइनमा नो आउटलाइन। यसरी चाहिँ तपाईहरुले आफ्नो त्यो चाहिँ हटाउन सक्नुहुन्छ। त्यस्तै गरी यो डकुमेन्टलाई पनि डकुमेन्टको साइडमा जुन यो डट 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 जस्तो देखिएको छ यसलाई पनि सिधै हटाउन सकिन्छ। अब यसलाई अलिकति पर लैजाउँ अनि यसलाई तल तानौँ अनि यसलाई अब हामी चाहिँ यो सेभ आउटलाइनमा गएपछि यो नो लाइन अनि सेभ फिलमा गएर तपाईको नो फिल नै कि यो व्हाइट फिल गरेपछि तपाईहरु यो डार्क चाहिँ हटाउन सकियो। त्यस्तै गरी साइडमा पनि तपाईहरुले इन्सर्टमा जाने अनि त्यसपछि सेपमा जाने, सेपमा गइसकेपछि रेक्टेंगल टुलहरु लिएर तपाईहरुले यसरी चाहिँ जुन डार्कहरु छ त्यसलाई चाहिँ हटाउन सक्नुहुन्छ। सेप आउटलाइनमा चाहिँ नो आउटलाइन, त्यसपछि सेप फिलमा चाहिँ तपाईको व्हाइट फिल गरिदिनु भयो भने यो चाहिँ हटाउन सकिन्छ यसरी है त। अनि इन्सर्टमा जाने, सेपमा जाने, सेपमा गइसकेपछि तपाईको रेक्टेंगल टुल अनि आफूले हटाउन चाहेको डार्कहरु अनि त्यसमा चाहिँ सेप आउटलाइनमा चाहिँ नो आउटलाइन अनि सेप फिलमा चाहिँ व्हाइट आउटलाइन गरेपछि तपाईहरुको साइडको जुन दागहरु देखेको छ त्यो पनि हट्छ। र यो माथिकोलाई पनि हटाउनु पर्यो भने चाहिँ तपाईहरु पिक्चरमा सेपमा जाने, सेपमा गइसकेपछि यसलाई चाहिँ सिलेक्ट गर्नुस्, सिलेक्ट गरिसकेपछि सेप आउटलाइनमा क्लिक गरिदिनुस् अनि नो आउटलाइन अनि सेप फिलमा जानुस् अनि व्हाइट फिल। यसरी तपाईहरुले आफ्नो डकुमेन्टमा भएको जुन डटहरु छ त्यसलाई पनि हटाउन सक्नुहुन्छ। यति गरिसकेपछि तपाईहरु चाहिँ यसलाई अब सेभ गरिदिनुस्। सेभ गर्दाखेरि तपाईहरु सेभमा जानुस्, सेभ एज गरौँ, तपाईहरु कुन ठाउँमा सेभ गर्ने त्यसमा जानुस्। त्यसपछि अब तपाईहरु वर्डमै सेभ गर्ने अथवा केमा सेभ गर्ने त तपाईहरुले त्यसमा सेभ गर्न सक्नुहुन्छ। अनि त्यस्तै गरी तपाईहरु यसैलाई पीडीएफ बनाउँछु भने पनि सेभ एजमा जानुस् अनि त्यसपछि ब्राउजमा जानुस्, ब्राउजमा गइसकेपछि तपाईहरुको कुन ठाउँमा लैजाने त्यहाँ हेर्नुस्। अनि त्यसपछि यहाँनिर पीडीएफ भन्ने छ, सेभ गर्दाखेरि पीडीएफमा गइसकेपछि तपाईहरु चाहिँ यो आफ्नो नाम चाहिँ दिन सक्नुहुन्छ डकुमेन्टको। पीडीएफमा गएर तपाईहरु सेभ गर्न सक्नुहुन्छ। ओके, यसरी तपाईहरुले चाहिँ आफ्नो डकुमेन्टहरु चाहिँ रिपेयर गर्न सक्नुहुन्छ। यसरी डकुमेन्ट एडिट गरिसकेपछि तपाईहरुले यसलाई डाइरेक्टली वर्डमा अथवा पीडीएफमा सेभ गर्न सक्नुहुन्छ। तपाईहरु त्यसको लागि तपाईहरु फाइलमा जानुस् अथवा सेभ एज शिफ्ट प्लस एस गरेर पनि कन्ट्रोल प्लस एस गरेर पनि सेभ गर्न सक्नुहुन्छ। र सेभ एजमा जानुस्, सेभ एजमा गइसकेपछि ब्राउजमा गर्नुस्, तपाईहरु कहाँनिर सेभ गर्ने त्यहाँनिर नै अनि नाम राखे अनि यसमा डाइरेक्टली तपाईहरु यो वर्डमा पनि सेभ गर्न सक्नुहुन्छ। र मैले पीडीएफमा सेभ गर्नु पर्यो भने पीडीएफमा जाने, तपाईहरु जुन सेभ एज टाइप भनेको छ त्यसमा पीडीएफमा जाने, पीडीएफमा गइसकेपछि तपाईहरु सेभ गर्नुस्। सेभ गर्दाखेरि यस्तो खालको पीडीएफ चाहिँ बन्छ है। तपाईहरुले रिपेयर गरेको जुन डकुमेन्ट छ त्यो चाहिँ तयार भएको छ है त। यतिखेरसम्म हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा यस्तै खालको भिडियो लिएर आउने बाचा गर्दै र यस भिडियोलाई यतिखेरसम्म हेरिसकेपछि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न र लाइक शेयर गर्नको लागि अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।